नमस्कार जय नेपाल म कुमार घिमिरे नेपाली कांग्रेसको तर्फबाट लमै नगरपालिका वार्ड नम्बर 5 को वडा क्षेत्र उम्मेदवार म लगायत मेरो सम्पूर्ण टिमलाई मेयर उपमेयर वडा क्षेत्र र चारै जना सदस्यलाई रुख चिन्हमा मतदान गरेर यहाँहरूले विजय गराउन होला मैले आफ्नो प्रतिबद्धता पत्रहरुमा यो ठाउँको विकासका लागि यो लमै क्षेत्रको विकासका लागि 15 बुँदे प्रतिबद्धता पत्र तयार गरेको छु मेरो प्रतिबद्धता पत्रहरु यहाँहरुले हेरिदिनु होला खास गरेर मैले मेरो प्रतिबद्धता पत्रहरुमा यो कार्य सम्पादनलाई सर्व सुलभ तरिकाले कसरी कार्य सम्पादन गर्न सकिन्छ भन्ने कुराहरु राखेको छु समान लाभ र समान अवसरको लेखाजोखा गरेर कर प्रणालीलाई चाहिँ हेरफेर गरिनेछ भन्ने कुराहरु राखेको छु र व्यवसायहरुलाई जुन मितिमा आफ्नो व्यवसाय सञ्चालन गर्नु भएको हो सोही मितिबाट मात्रै कर लाग्ने व्यवस्थाको मैले कुराहरु अगाडि लिएको छु अहिले चाहिँ अब नगरपालिकाको स्थापना कालदेखि नै आफ्नो कर लिने गरेको छ त्यसै चाहिँ हाम्रा व्यापारीहरूलाई मर्का परेको महसुस गरेको छु त्यसै कारणले जुन मितिबाट चाहिँ व्यवसाय सञ्चालन हुन्छ त्यही मितिबाट नै कर लागू गर्ने भन्ने कुरा देखेको छु मैले हाम्रो लमै पाँचका पिछडेका ठाउँहरू अलिकति ग्रामीण बस्तीहरू जस्तै कोलही लमै गल्ली बयलडाँडा सुनखोली गोरछेटोल विद्युत डाँडा आदि क्षेत्रमा चाहिँ सिपमूलक कार्यक्रमहरू जस्तै अचार बनाउने मोमबत्ती बनाउने साबुन बनाउने ढकिया बुन्ने सिलाई कटाई डोको नाङ्लो आदि इत्यादि जस्ता सामग्रीको उत्पादन गर्ने र सो सामग्री चाहिँ मा लाग्ने लगानी चाहिँ ओडाले गर्ने र ओडाले नै त्यसको चाहिँ बिक्री कक्ष राखेर बिक्री वितरण गर्ने र त्यो बिक्री वितरण गरेका को आय आर्जनबाट ती उत्पादित उत्पादन गर्ने समुदायलाई चाहिँ लाभान्वित गर्ने र उहाँहरूको चाहिँ रोजगारीको व्यवस्था मिलाउने कुराहरू गरेको छु मैले युवा रोजगारीलाई चाहिँ कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने कुराहरू पनि मैले आफ्नो घोषणा पत्रमा आफ्नो प्रतिबद्धता पत्रहरूमा लेखेको छु मैले तरकारी सब्जी मन्डी तरकारी व्यवसायहरूलाई चाहिँ सब्जी मन्डीमा चाहिँ कसरी सब्जी मन्डीलाई व्यवस्थित गर्ने उपयुक्त ठाउँमा कसरी सञ्चालन गर्ने भन्ने कुराहरू पनि लेखेको छु प्रभातकालीन तरकारीहरूलाई पनि सर्वसुलभ ठाउँमा सबैलाई पाक पर्ने ठाउँमा सधैँका लागि स्थानको छनौट गर्ने र जुनसुकै मौसममा पनि एकै ठाउँबाट बिक्री वितरण गर्न सकिने कुराहरूलाई पनि मैले व्यवस्थित गर्ने भन्ने कुराहरू पनि लेखेको छु युवा वृद्ध बालबालिकाहरूलाई के अरे मनोरञ्जनको लागि अथवा समय बिताउनको लागि पार्कहरूको निर्माण गर्ने रिफ्रेस सेन्टरहरूको निर्माण गर्ने बगैँचाहरू अथवा के अरे झुलासुला आदि इत्यादिहरूको व्यवस्था गरेर त्यसलाई चाहिँ व्यवस्थित गर्ने र टाइम समय बिताउनको लागि उहाँहरूलाई सजिलो होस् भन्ने किसिमको लाइब्रेरीहरूको पनि स्थापना गर्ने कुराहरू मैले आफ्नो प्रतिबद्धताहरूमा लेखेको छु मैले यो अटो भिलेजलाई यथाशीघ्र व्यवस्थित ठाउँमा लैजाने र बजारको सुन्दरतालाई कायम राख्ने कुराहरू पनि मैले यसमा लेखेको छु मेरा यी 15 बुँदे प्रतिबद्धता पत्रहरू छन् यहाँहरूले यी मेरा 15 बुँदे प्रतिबद्धता पत्रहरूलाई नियालेर पढिदिनु होला मैले समाजलाई समाज रूपान्तरणका लागि आफ्नो जीवन बिताउने प्रण गरेको व्यक्ति हुँ यो समाजलाई कसरी सभ्य समाज बनाउन सकिन्छ कसरी यो समाजलाई एकताबद्ध गर्न सकिन्छ कसरी भाइ बन्धुत्वको भाइचारामा यो समाजलाई बाँध्न सकिन्छ कसरी हामी विभिन्न धर्म जात जाति क्षेत्र लिङ्ग वर्ण आदि इत्यादिहरूको भावनात्मक एकता कसरी जोड्न सकिन्छ भन्ने कुराहरू पनि मैले मेरो प्रतिबद्धता पत्रहरूमा जोडेको छु यी सबै कुराहरू गर्न सकिन्छन् यी सम्भव छन् भन्ने कुराहरू मेरो अठोट हो हामी गर्न सक्छौँ हाम्रै पालामा भन्ने मेरो प्रतिबद्धता हो र यो समाज रूपान्तरणका लागि हामीले नगरे कसले गर्छ भन्ने पनि मेरो सोच हो त्यसकारण यी सबै कुराहरूलाई यहाँहरूले निहालेर हेरिदिनु हुनेछ
र यो आगामी 2079 वैशाख 30 गते हुने निर्वाचनमा नेपाली कांग्रेसको चुनाव चिन्ह रुखमा यहाँहरूले मतदान गरेर मेयर उपमेयर वडा अध्यक्ष र 40 जना सदस्यलाई यहाँहरूले मतदान गरेर विजय गराउनु हुनेछ भन्ने कुराहरू राख्न चाहन्छु भाषण गरेर राशन पाइदैन काम गरेर माम पाइन्छ भन्ने कुराहरू यहाँहरूलाई राख्दै बिदाउँछु धन्यवाद जय नेपाल सबै स्वस्तिक समाउनी सबै रुखमा छप्लाउनी सबै स्वस्तिक